स्याम्पल सर्वेसम्म पनि पढ्छु भनेको थियो हैन। सो स्याम्पल सर्वेको बारेमा पनि जान्नु न, यो हामीले क्लियर किन नगरे मलाई थाहा भएन, क्लियर गरिदिउँ। ओके सो हाम्रो नाम आउँछ के टर्मिनल स्याम्पलिङ भनेको अब के भने बल्ल हामी स्याम्पलिङमा प्रवेश गर्दैछौँ होइन। सो स्याम्पलिङ भनेको टु ग्यादर म्याक्सिमम इन्फर्मेसन, यो कुरा सम्झनुपर्छ। टु ग्यादर म्याक्सिमम इन्फर्मेसन अबाउट द पपुलेसन अन्डर कन्सिडरेसन एट मिनिमम कस्ट टाइम एन्ड ह्युमन पावर। सो बुझ्यो, मिनिमम कस्ट टाइम र ह्युमन पावर चाहिँ हुनै पर्यो होइन। मिनिमम कस्ट अब सिम्पली बुझाउँदाखेरि चाहिँ मिनिमम कस्ट टाइम र ह्युमन रिसोर्स होइन, ह्युमन रिसोर्समा गरिने पपुलेसन यति लाएर एउटा पपुलेसनको बारेमा म्याक्सिमम इन्फर्मेसन निकालिन्छ भने त्यसलाई नै के भनिन्छ त स्याम्पलिङ भनिन्छ। सो के भयो त भन्दाखेरि टु ग्यादर म्याक्सिमम इन्फर्मेसन अबाउट द पपुलेसन अन्डर मिनिमम कस्ट टाइम र ह्युमन पावर इज नोन एज स्याम्पलिङ, यति बुझ्नु पर्यो। सो दिस इज बेस्ट अचिभड वेन स्याम्पलिङ कन्टेन्ट्स अल द प्रपर्टिज अफ द पपुलेसन। यदि पपुलेसनको सबै प्रपर्टिजहरू कन्टेन्ट गर्छ भने स्याम्पलिङले बेस्ट रिजल्ट चाहिँ अचिभ गर्न सकिन्छ होइन। सो पपुलेसनको सबै प्रपर्टिजहरू चाहिँ कभर हुनै पर्यो न। अर्को भनेको हाम्रो स्याम्पलिङ युनिट हुन्छ। सो स्याम्पलिङ युनिट भनेको के हो भन्दाखेरि एउटा पपुलेसन भित्र पनि एउटा कन्स्टिट्युएन्ट खोज्ने के, त्यसलाई भन्छ हामीले स्याम्पलिङ युनिट। जस्तै द कन्स्टिट्युएन्ट अफ द पपुलेसन विच आर द इन्डिभिजुअल्स टु बी स्याम्पल्ड फ्रम अ पपुलेसन एन्ड क्यानट बी फर्दर सब डिभाइड फर द पर्पज अफ स्याम्पलिङ एट द टाइम इज नोन एज स्याम्पलिङ युनिट्स। जस्तै एउटा पपुलेसनबाट तिमीले सपोज एउटा पपुलेसन छ, ओके, त्यहाँबाट तिमीले मेल लियो र फिमेल लियो भने होइन, अब तिमीले योलाई दुइटालाई फेरि जेन्डरको आधारमा टुक्राउन त सक्दैनौ नि त फेरि। सो यसलाई सक्दैनौ भने यो एउटा स्याम्पलिङ युनिट भयो। मेल भनेको एउटा स्याम्पलिङ युनिट भयो, फिमेल भनेको अर्को स्याम्पलिङ युनिट भयो। सो यस्तो हुन्छ स्याम्पलिङ युनिट। पपुलेसन केही कन्स्टिट्युएन्ट जसलाई हामीले पपुलेसनबाट स्याम्पल गर्छौँ र यसलाई हामीले फर्दर टुक्राउन सक्दैनौँ भने के भयो त भन्दाखेरि यसलाई हामीले स्याम्पलिङ युनिट भन्छौँ। अब अर्को कस्तो इक्जाम्पल हुन्छ भन्दाखेरि यु टुक सपोज तिमीले मेल लियो होइन, मेल लियो। सो सपोज मेल नै एउटा टोटल पपुलेसन मेल हो भने अब मेलबाट तिमीले के गर्यो भन्दाखेरि अन्डर 16 को एउटा गर्यो होइन, र बिलो 16 को एउटा गर्यो पपुलेसन लियो भने यो बिलो 16 को एउटा स्याम्पलिङ युनिट हो र अन्डर 16 को एउटा स्याम्पलिङ युनिट हो। र यसलाई हामीले फेरि अन्डर 16 या 16 को यो एजको आधारमा हामीले यसलाई फेरि क्याटेगोराइज गर्न सक्दैनौँ। सो यसलाई हामीले स्याम्पलिङ युनिट भन्छौँ। अब स्याम्पलिङ फ्रेम भनेको के हो भन्दाखेरि यो स्याम्पलिङ युनिट र स्याम्पलिङ फ्रेम भनेको अर्को कुरा हो, डिफ्रेन्ट कुरा। लाइक for any sampling procedure it is essential to have a list or map identifying each sampling unit by a number. So suppose के छ भन्दाखेरि मान्छेहरू छ नि, हामीले यो स्याम्पलिङ गर्ने होइन, यति पपुलेसन गर्ने भने हामीले यसलाई 1 2 3 4 5 6 दिएर नम्बराइजेसन गर्यो भने होइन, या लिस्ट गर्यो भने स्याम्पलिङ युनिटलाई आइडेन्टिफाई गर्नको लागि यो 1 नम्बर, यो 2 नम्बर, यो 3 नम्बर भन्यो भने हामीले स्याम्पलिङ फ्रेम भन्छौँ के, बुझ्यो? यसलाई हामीले स्याम्पलिङ फ्रेम भन्छौँ। यसलाई हामीले के गर्दा इच स्याम्पलिङ युनिट्सलाई के गर्यो भन्दाखेरि चाहिँ हामीले एउटा नम्बरले रिप्रेजेन्ट गर्यो, लिस्ट गर्यो। त्यो लिस्ट अर म्यापलाई हामीले के भन्छौँ त भन्दाखेरि स्याम्पलिङ फ्रेम भन्छौँ। ओके, स्याम्पलिङ फ्रेम भन्छौँ। त्यसपछि अर्को आउँछ कम्प्लिट एन्युमरेसन भनेको हामीले सेन्सस भन्छौँ। यसलाई अर्को टर्ममा सेन्सस भनेको इच एन्ड एभ्री पपुलेसनलाई स्टडी गर्ने हो। स्याम्पलिङ युनिटमा हामीले के गर्थ्यौँ, कुनै पपुलेसनलाई लिएर त्यसबाट स्टडी गर्थ्यौँ। स्याम्पलिङ भनेको के भयो त भन्दाखेरि कन्सन्ट्रेसन गर्ने, अनि के भयो त कम्प्लिट एन्युमरेसन भनेको इच एन्ड एभ्री पपुलेसनलाई स्टडी गर्ने होइन। सो रिजल्ट्स पनि कस्तो बेसमा हुन्छ त, एभ्री युनिट्सको बेसमा रिजल्ट आउँछ। सो यो भनेको के हुन्छ त भन्दाखेरि यो भनेको हाई रिसोर्स टाइम लाग्छ, यसलाई एकदमै हाई टाइम लाग्छ, एन्युमरेसन लाग्छ, यु नो एभ्रिथिङ इज हाई बिकज स्याम्पलिङमा हामीले के गर्छौँ त, सेन्ससमा हामीले इच एन्ड एभ्री टर्मलाई स्टडी गर्छौँ। इच एन्ड एभ्री टर्मलाई स्टडी गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि धेरै लाग्छ। ओके, सो जस्तै यु क्यान टेक द एक्जाम्पल अफ सेन्सस। सो हामीले जब सेन्सस लिन्छ नेपालको होइन, 1 इयर भरि लाग्छ, कति धेरै मान्छे खटाउँछन्, कति धेरै टाइम लाग्छ, एन्ड टु ग्यादर अ लट इन्फर्मेसन अबाउट इच एन्ड एभ्री पपुलेसन इज अ ह्युज टास्क होइन। सो त्यो हामीले के भन्छ सेन्सस भन्छ। न स्याम्पल सर्वे भनेको के हो भन्दाखेरि स्याम्पल सर्वे भनेको चाहिँ ओन्ली अ सेलेक्टेड नम्बर अफ युनिट्स आर स्टडिड। एकदम कुनै छानिएको कुराहरूलाई मात्रै स्टडी गरेर तर त्यो युनिट्सको बेसमा चाहिँ एन्टायर पपुलेसनको इन्फर्मेसनलाई के रिलेट गर्नुलाई नै हामीले स्याम्पल सर्वे भन्छौँ। सपोज तिमीले के गर्यो भन्दाखेरि तिमीले 20 जना मान्छे लियो एउटा अफिसमा, सपोज एउटा अफिसमा 50 जना मान्छे काम गर्छन्, त्यहाँबाट तिमीले 20 जनाको ओपिनियन लियो होइन, लाइक दे आर ह्याप्पी अर नट भन्ने कुरा होइन, अनि सपोज त्यहाँमध्येबाट
मोस्ट अफ देमको रिजल्ट के आयो त भन्दाखेरि ह्याप्पी आयो भने तिमीले के अज्युम गर्छौ त भन्दाखेरि अफिसमा सबैजना मान्छे ह्याप्पी छन् भन्ने अज्युम गर्छौ, त्यसलाई नै हामीले स्याम्पल सर्वे भन्छ। ओके, लाइक एउटा सेलेक्टेड नम्बर अफ पपुलेसनलाई चाहिँ एउटा एन्टायर पपुलेसनको एउटा रिजल्टलाई आधार मानेर त्यसलाई चाहिँ स्टडी गर्नलाई नै हामीले स्याम्पल सर्वे भन्छौँ। सो सो पपुलेसनको कुरा यही हो, लाइक थ्योरेटिकल पपुलेसन हो, डु यु जेनरलाइज टु थ्योरेटिकल पपुलेसनलाई हामीले जेनरलाइज गर्छौँ। वाट पपुलेसन क्यान यु गेट एक्सेस टु भने त्यो स्टडी पपुलेसनलाई मात्रै हामीले एक्सेस गर्न पाउँछौँ। हाउ क्यान यु गेट एक्सेस टु देम भनेको छ भने स्याम्पलिङ फ्रेमबाट मैले भने है, अनि हु इज इन अ स्टडी भनेको छ भने द स्याम्पल इज इन अ स्टडी, यति कुरा चाहिँ बुझ्नु पर्यो। न स्याम्पलिङ डिस्ट्रिब्युसन भनेको के भन्दाखेरि स्ट्याटिस्टिकल इन्टरफेरेन्स भनेको के भन्दाखेरि इज द प्रोसेस अफ ड्रोइङ कन्क्लुजन अबाउट द एन्टायर पपुलेसन बेस्ड अन इन्फर्मेसन इन अ स्याम्पल। सो स्याम्पल अब यहाँ एउटा फिगर पनि दिएको छ, एउटा स्याम्पलको इन्फर्मेसनबाट एन्टायर पपुलेसनलाई नै हामीले के गर्छौँ त भन्दाखेरि अज्युम गर्छौँ। अज्युम, यसलाई हामीले के भन्छौँ त भन्दाखेरि यसलाई हामीले भन्छ स्ट्याटिस्टिकल इन्टरफेरेन्स। न सेन्सर र स्याम्पल सर्वेको बिचमा डिफरेन्स छ, यो पनि इम्पोर्टेन्ट छ। सो डेफिनेसनले सुरुमा के भन्छ भन्दा सेन्सस भनेको स्टडी द्याट इन्क्लुड्स एभ्री सिंगल युनिट अर एभ्री एलिमेन्ट अफ द पपुलेसन भने स्याम्पल सर्वेले के भन्छ भन्दा ओन्ली फ्र्याक्सन अफ द पपुलेसन हामीले मात्र सेलेक्ट गर्छौँ। स्कोप भनेको एन्टायर पपुलेसन हो र यसमा स्कोप भनेको चाहिँ रिप्रेजेन्टेटिभ सबसेट अफ द पपुलेसन। टाइम रिक्वायर्ड भेरी हाई टाइम लाग्छ सेन्ससमा भने यसमा रिलेटिभली लो टाइम लाग्छ हैन, बिकज इच एन्ड एभ्री युनिटबाट डाटा जान्छ भने यसमा चाहिँ युनिट स्मलर हुन्छ। कस्ट भनेको इनर्मस रिसोर्सेस फर म्यान पावर लाग्छ, मेटेरियल्स एन्ड अर्गनाइजेसनहरू लाग्छ, यसमा भनेको रिलेटिभली लो लाग्छ बिकज चिपर हुन्छ, यति बुझ्नु पऱ्यो। एक्युरेसी भनेको बट सेन्ससमा एकदम थ्योरिटिकली एक्युरेट सेन्ससमा हुन्छ बिकज इच एन्ड एभ्री डाटा इज स्टोर्ड अन द बेस अफ इन्डिभिजुअलमा। बट यसमा चाहिँ के हुन्छ भन्दा स्याम्पलिङ इरर हुनसक्छ, अल्दो द इरर क्यान बी मेजर एन्ड कन्ट्रोल विथ गुड डिजाइन पनि, बट स्याम्पलिङ इररको चान्सेस हुन्छ। नेचर अफ रिजल्ट्समा चाहिँ यसले एक्ज्याक्ट फिगरहरू प्रोभाइड गर्छ भने चाहिँ यसले एस्टिमेटमा चाहिँ प्रोभाइड गर्छ। सुइटेबिलिटी भनेको स्मल पपुलेसनको लागि सेन्सस सुइटेबल हुन्छ जहाँ फ्रेम चाहिँ इजिली अभाइलेबल हुन्छ भने लार्ज पपुलेसनको लागि चाहिँ स्याम्पलिङ नै अभाइलेबल लाइक एप्रोप्रिएट हुन्छ। न अर्गनाइजेसन भनेको भेरी कम्प्लेक्स अर्गनाइजेसन हुन्छ भने यसमा चाहिँ सिम्पलर मोर फ्लेक्सिबल अर्गनाइजेसन हुन्छ। ओके, हामीले गर्छौँ स्याम्पलिङको मेथड्स। सो प्रोबेबिलिटी स्याम्पलिङ भित्र चाहिँ यति छ भने नन प्रोबेबिलिटी स्याम्पलिङ भित्र पनि अरू आउँछ। सो प्रोबेबिलिटी स्याम्पलिङ नै हामी पढ्दै जान्छौँ, इट्स क्वाइट सिम्पल एन्ड प्रोबेबिलिटी स्याम्पलिङ भनेको के हो भन्ने कुरा पनि म भन्छु। प्रोबेबिलिटी स्याम्पलिङ भनेको चाहिँ हामीले यु क्यान प्रोबेबल लाइक यु क्यान एक्सपेक्ट टु वाट कम हैन। त सुरुमा टाइप्स अफ प्रोबेबिलिटीको सिम्पल ऱ्यान्डम स्याम्पलिङ अर एसआरएस। ओके, सो सिम्पल ऱ्यान्डम स्याम्पलिङमा चाहिँ कुन बेला युज हुन्छ भन्दाखेरि when the population is small, homogeneous and readily available। यदि हामीसित पपुलेसन readily available छ, सपोज हामीसित 5 जना फ्यामिली मेम्बर्स छन् नि त, सो यो स्मल पनि छ, होमोजेनियस पनि छ र रिडीली अभाइलेबल पनि छ भने चाहिँ हामीले सिम्पल ऱ्यान्डम स्याम्पलिङ गर्न सक्छौँ। लाइक सो के भयो त अल सबसेट अफ द फ्रेम, जति पनि फ्रेममा सबसेटहरू छन् नि तिनीहरूलाई चाहिँ इक्वल प्रोबेबिलिटी दिइन्छ एन्ड इच एलिमेन्ट्स अफ द फ्रेम डज हेज एन इक्वल प्रोबेबिलिटी अफ सिलेक्सन। यसमा चाहिँ इक्वल प्रोबेबिलिटी अफ सिलेक्सन हुन सक्छ। बुझेँ मैले भने जस्तै 5 फ्यामिली मेम्बर्सको 5 को फ्यामिली छ भने यसमा त जसलाई पनि दिन सक्यो एभ्री वानको इक्वल प्रोबेबिलिटी हुन्छ। अब सपोज 100 मेम्बर्स छ भने 100 मेम्बर्स छ भने त्यसमा सबैको इक्वल प्रोबेबिलिटी त हुन सक्दैन। सो यसरी हुन्छ हैन। सो यो भयो। सो इट प्रोभाइड्स द फर ग्रेटेस्ट नम्बर अफ पोसिबल स्याम्पल्स। स्याम्पल अफ पोसिबल ग्रेटेस्ट छ भने यस्तो हुन सक्छ भने दिस इज डन बाइ एजाइनिङ अ नम्बर टु इच युनिट इन द स्याम्पलिङ फ्रेम। जस्तै अब यसमा चाहिँ के भन्छ 1 2 3 4 5 एज्युम नम्बर दिएर स्याम्पलिङ फ्रेममा हामीले चाहिँ के गर्छ त भन्दाखेरि यसमा गर्छौँ। सो टेबल अफ ऱ्यान्डम नम्बर अर अ लोटरी सिस्टम इज युज टु डिटरमाइन विच युनिट्स आर टु बी सेलेक्ट। अब यसबाट हामीले के गर्छौँ भन्दा चिट्ठा छुट्छ, चिट्ठा छुटेर यसमा 2 पर्यो भने हामीले 2 लाई लिन्छौँ, यसमा 3 पर्यो भने हामीले 3 लाई लिन्छौँ, यस्तो गर्छ हैन। हामीले यसरी नै यसलाई सिलेक्ट गर्छौँ। सिम्पल ऱ्यान्डम भनेको त्यही हो। अब यसको एडभान्टेज भनेको के भन्दा यसको एस्टिमेट्स आर इजी टु क्याल्कुलेट हो। And so yeah, so it is easy to calculate. So a simple random is always an EPS design, but all not EPS design are simple random sampling. So EPS EPS design in sampling. So EPS design in sampling भनेको चाहिँ इक्वल प्रोबेबिलिटी स्याम्पलिङ है। लाइक के भयो त भन्दाखेरि एभ्री युनिट्सलाई चाहिँ EPS भनेको के भयो त भन्दाखेरि इक्वल प्रोबेबिलिटी स्याम्पलिङ हैन। सो इक्वल प्रोबेबिलिटी स्याम्पलिङ
र डिसएडभान्टेज भनेको चाहिँ के भन्दाखेरि स्याम्पलिङ फ्लेम लार्ज भयो भने दिस मेथड इज इम्प्र्याक्टिकेबल होइन, बिकज यसमा त हामीले स्मल होमोजिनियस पपुलेसनको लागि मात्र भनेको थियौँ भने माइनोरिटी सब ग्रुप्स अफ इन्ट्रेस्ट इन पपुलेसन मे नट बी प्रेजेन्ट इन स्याम्पल इन सफिसियन्ट नम्बर फर स्टडी। सो माइनोरिटी सब ग्रुप्सहरू चाहिँ यसमा चाहिँ सफिसियन्ट नम्बरमा प्रेजेन्ट नहुन सक्छ। न रिप्लेसमेन्ट फर सेलेक्टेड युनिट्स भनेको छ भने स्याम्पलिङ स्किम्स मे बी विथआउट रिप्लेसमेन्ट हुनसक्छ, द्याट इज एउटाचोटि स्याम्पलिङ लिइसकेपछि त्यसलाई फेरि रिप्लेस नगर्ने हुनसक्छ भने अर्को चाहिँ विथ रिप्लेसमेन्ट पनि हुनसक्छ, लाइक अपेयर मल्टिपल टाइम पनि हुनसक्छ। सपोज एउटा एक्जाम्पल देखा, if we catch a fish, measure them, and then immediately return them to the water before continuing with the sample, this is with replacement. Suppose के भयो त because we might ended up catching the measuring same fish once more होइन। However, if you do not return the fish to the water भनेको छ भने if you eat the fish, this become without replacement design. Suppose तिमीले एउटा कार्ड्सहरू फिट्यो होइन, अनि देन यु ड्र वान कार्ड यु गट समथिङ लाइक सपोज क्यु पायो तिमीले। सो क्यु पायो भने के भयो त भन्दाखेरि सपोज तिमीले क्यु पायो, अब त्यो तिमीले फेरि कार्डमा फिर्ता गरिदियो भने त्यो तिम्रो विथ रिप्लेसमेन्ट भयो ल, फेरि सपोज त्यही क्यु पनि आउन सक्छ, बट तिमीले त्यो क्युलाई चाहिँ हटाइदियो, त्यो क्युलाई हटाइदियो भने अब फेरि त्यो क्यु त आउँदैन। सो यो चाहिँ के भयो त भन्दाखेरि विथआउट रिप्लेसमेन्टको कुरा। ओके, so systematic sampling भनेको छ systematic sampling relies on arranging the target population according to some ordering scheme and then selecting elements at regular intervals through that ordered list. So systematic sampling involves a random start and then proceeds with the selection of every kth element. Kth element भनेको के हो भन्दाखेरि fifth element like second element पढ्न सक्यो, fourth element पढ्न सक्यो, sixth element पढ्न सक्यो, यसरी kth element हुँदै हुँदै बढ्छ। के भनेको चाहिँ के हो भन्दाखेरि के भनेको चाहिँ population size by sample size. Okay, so suppose it's very important that the starting point is not automatically first in the, so suppose बुझ्छ भन्दाखेरि फर्स्ट नै होला अटोमेटिकली हुन्छ भने स्टार्टिङ पोइन्ट हुन नसक्छ। सपोज हामीले फोर्थ एलिमेन्टबाट सुरु गर्छौँ भने त्यसपछिको फोर्थ एलिमेन्ट हामीले फेरि लिन्छौँ। सो यस्तो भयो केथ एलिमेन्टबाट सुरु गर्ने। अ सिम्पल एक्जाम्पल वुड बी टु सेलेक्ट एभ्री 10th, oh no, so every 10th item name from the telephone diary and every 10th, so suppose के भयो तिमीसँग टेलिफोन डायरी छ, एउटा डायरी मध्येमा त्यसमा नाम छ, अब तिमीले के गर्यो सुरुमै 10th लियो, त्यसपछि फेरि अर्को 10th नाम लियो भने यो भयो हाम्रो सिस्टमेटिक स्याम्पलिङ। 10th नामहरू चाहिँ छुट्याउँदै जाने, बट यसको लागि के हुनु पर्यो भन्दा एउटा पर्टिकुलर अरेन्जमेन्टमा चाहिँ हुनु पर्यो, अकर्डिङ टु नाम हुनु पर्यो, अल्फाबेट हुनु पर्यो या अकर्डिङ टु नम्बर्स हुनु पर्यो। त्यसरी सुरुमा चाहिँ यसलाई के गर्ने त अरेन्ज गर्ने एन्ड देन एउटा रेगुलर इन्टरभलमा पिक गर्ने, त्यसलाई हाम्रो हुन्छ सिस्टमेटिक स्याम्पलिङ। अर्को सिस्टमेटिक स्याम्पलिङको यहाँ एक्जाम्पल दिएको छ, इज एन एपी, यो पनि के हो त इक्वल प्रोबेबिलिटी सिलेक्सन मेथड, बिकज अल एलिमेन्ट हेभ द सेम प्रोबेबिलिटी अफ सिलेक्सन हुन सक्छ होइन। सो के भयो त भन्दाखेरि हामीले यसमा के गरेको भन्दाखेरि 1 2 3rd मान्छेलाई लियो, फेरि 4 5 6 मान्छेलाई लियो, अब 7 8 अनि पछि यहाँ 9 आउँछ त्यसलाई पनि लिन्छ होइन। सो 9 मान्छेलाई पनि हामीले लिन्छौँ। सो यसलाई हामीले के भन्छ त भन्दाखेरि सिस्टमेटिक। सिस्टमेटिकको के भन्दाखेरि एडभान्टेज भनेको इट इज सिम्पल इज इजी टु सेलेक्ट बिकज हामीले एउटा रेगुलर इन्टरभलमा लिन्छौँ। सुइटेबल स्याम्पलिङ फ्रेम क्यान बी आइडेन्टिफाइड इजिली बिकज हामीले यसलाई कसरी आइडेन्टिफाई गर्न सकिन्छ होइन। सिम्पल ऱ्यान्ड, सो स्याम्पल इभनली स्प्रेड ओभर द इन्टायर पपुलेसन बिकज एन्टायर पपुलेसन डिफ्रेन्समा स्टडी गर्छ, बिकज हामीले त 1 लियो भने हामीले 3 लिन्छौँ, त्यसपछि 5 लिन्छौँ, त्यसपछि 6 के अरे 7 लिन्छौँ, यसरी हुँदै हुँदै जान्छ नि त। सो इक्वल इन्टायरली ओभर रेफरेन्स पपुलेसनमा स्प्रेड हुन्छ। डिसएडभान्टेज भनेको चाहिँ के भयो त भन्दाखेरि चाहिँ sample may be biased if hidden periodicity in population coincide with that of selection. Suppose कुनै एउटा hidden periodicity छ भने त्यसै त bias हुन सक्छ sample भने। difficult to assess the precision of estimate from one survey. So estimate को precision लाई हामीले one survey बाट select गर्न गाह्रो हुन्छ। न अर्को हाम्रो stratified sampling. So stratified बाट एउटा word चाहिँ के याद राख्नु पर्छ त भन्दाखेरि strata. Okay, strata. So where population embraces a number of distinctive categories, the frame can be organized into separate strata. Each stratum is then sampled as an individual subpopulation, out of which individual's element can be randomly selected. So every unit in a stratum has same chance of being selected. Using same sampling fraction for all strata ensures the proportionate representation हुन सक्छ र adequate representation of minority subgroups of interest can be ensured by stratification and varying sampling strata as required. जस्तै के हो भन्दाखेरि teacher independent, so के त each sampling approaches applied for different strata. so के भयो त भन्दाखेरि सपोज फेरि हामीले एउटा पपुलेसन नै लियौँ, अब त्यो पपुलेसनमा के छ भन्दाखेरि अडल्ट चाइल्ड्स, त्यसपछि के भयो त भन्दाखेरि चाइल्ड्स छ, अडल्ट छ र सिनियर सिटिजन्स छ होइन।
सो के भयो त भन्दाखेरि अब हामीले यसलाई छुट्टै दिन सक्छ एउटा चाइल्डको छुट्टै एडल्ट्सको छुट्टै र सिनियर सिटिजनको छुट्टै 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 हामीले स्ट्राटा बनाइदिन सक्छ अब के भन्दा स्ट्राटा स्ट्राटा बनाइदिन सक्छौँ सो यसलाई हामीले स्ट्राटा बनाइदियो भने के भयो त भन्दाखेरि अब हामीले इच स्ट्राटाबाट पपुलेसन लिन सक्छौँ अनि वेन वी टेक फ्रम इच स्ट्राटाबाट हामीले पपुलेसन लियौँ भने के हुन्छ त भन्दाखेरि चाहिँ अब हामीले तिनवटाको डिफ्रेन्ट डिफ्रेन्ट स्याम्पलिङ गर्न सक्छौँ बुझ्यौ द्याट इज स्ट्राटिफिकेसन स्ट्राटिफाइड स्याम्पलिङमा हामीले त्यही गर्छौँ इच स्ट्राटम इज एन स्याम्पल एज अ इन्डिपेन्डेन्ट सब पपुलेसनको रूपमा हामीले स्टडी गर्छौँ अनि त्यहाँबाट हामीले एलिमेन्ट्सहरू छान्न सक्छौँ सो यसरी हामीले स्टार्टअप गर्न सक्यो होइन सो ड्रब्याक्स भनेको के त फर्स्ट स्याम्पलिङ फ्रेम अफ इन्टायर पपुलेसन हेज टु बी प्रिपेयर सेपरेटली फर इच स्टार्टअप सुरुमा चाहिँ सेपरेटली बनाऊ रे त्यसपछि वाइल एक्जामिङ द मल्टिपल क्राइटेरिया स्टार्टिङमा भेटेकोमा चाहिँ सम बट नट टु अदर्स रिलेटेड टु सम होइन कम्प्लेक्स डिजाइन हुन्छ यसका सो सम केसेस such as design with a large number of strata those who stratified sampling can potentially require large sample than other required so के भयो त भन्दा यसमा हामीले स्ट्राटिफाइड स्याम्पलिङ गर्दाखेरि चाहिँ अब हामीले दुई दुईजनाको त बनाउन सकिएन बिकज इट्स डिफिकल्ट सो लार्ज नम्बर अफ पपुलेसन चाहियो त्यो कस्तो हुन्छ भन्दाखेरि टेकिङ एज एज अ स्ट्राटमको रूपमा गऱ्यो भने होमोजेनियसबाट एउटा हेट्रोजेनियस आउँछ बुझ्यो सो 20 to 30बाट हुने सो होमोजेनियसबाट अर्को हेट्रोजेनियस आउँछ 30 to 40 10 to 10बाट हामी के त हेट्रोजेनियस आयो सो जस्तै स्ट्राटिफाइड स्याम्पलिङ भनेको चाहिँ ड्र स्याम्पल फ्रम इच स्ट्राटम भनेको छ भने वुमेनबाट यो तिनवटा लियो यताबाट यो तिनवटा लियो डिफ्रेन्टको रूपमा बिकज यो डिफ्रेन्ट छ जस्तो लाग्छ यो डिफ्रेन्स छ जस्तो लाग्छ सो यो अनुसार हामीले के गर्न सकेछ भन्दाखेरि क्लियर क्लस्टर स्याम्पलिङ भनेको नि इट्स अल सिमिलर यसमा चाहिँ हामीले के गर्छ भन्दाखेरि इट्स अ प्रोबेबिलिटी स्याम्पलिङ मेथड वेयर पपुलेसन डिभाइड इन्टु क्लस्टर्समा डिभाइड गर्छ यसलाई हामीले के भन्छ एउटा पपुलेसनलाई चाहिँ डिफ्रेन्ट क्लस्टर्समा यसलाई हामीले भन्छौँ क्लस्टर्समा हामीले यसलाई डिफ्रेन्सिएट गर्छौँ होइन वेयर अल मेम्बर्स अफ चुजन क्लस्टर आर स्टडिड one stage cluster sampling or random sample of individuals within those cluster are studied so हामीले डिफ्रेन्ट क्लस्टरलाई स्टडी गर्छौँ न क्लस्टर भर्सेस स्ट्राटिफाइड भनेको छ भने चाहिँ के भयो त भन्दाखेरि सो ग्रुप्स भनेको के भयो त भन्दाखेरि यसमा चाहिँ ग्रुप्स भनेको नेचुरली अकरिङ ग्रुप्स हुन्छ जस भिलेजेस स्कुल्स अर वार्ड्सहरू भन्ने क्लस्टर्स हुन्छ भने चाहिँ स्ट्राटिफाइड भनेको चाहिँ के भयो त ग्रुप्स जेन्डर इन्कम जियोग्राफिकली या डिपार्टमेन्टको रूपमा हुन सक्यो होइन सो पर्पज भनेको प्र्याक्टिकली कोस्ट एन्ड कन्भिनियन्स हुन्छ भने एन्टायर सब ग्रुप रिप्रेजेन्टेसन रिड्युस स्याम्पलिङ एररको लागि हुनसक्छ होइन सो इन्टायर सब ग्रुप रिप्रेजेन्टेसनको लागि यो लिन सकिन्छ र रिड्युस स्याम्पलिङ एररको लागि पनि सेलेक्सन भनेको कस्तो हुन्छ ऱ्यान्डमली सेलेक्ट सम क्लस्टर हुन्छ होइन सेलेक्ट स्याम्पल्स फ्रम अल स्ट्राटा हुन्छ सेलेक्सनमा चाहिँ एरर भनेको हाई स्याम्पलिङ एरर हुनसक्छ भने यसमा चाहिँ लोवर स्याम्पलिङ एरर हुनसक्छ सो यसमा चाहिँ ऱ्यान्डम चाहिँ वान क्लस्टर सम क्लस्टर भने यसमा चाहिँ अल स्ट्राटा सेलेक्ट गरिन्छ चुज 10 हस्पिटल एन्ड स्टडी पेसेन्ट इनसाइड भनेको छ भने यो हामीले क्लस्टर गरिन्छ भने यसमा चाहिँ सेलेक्ट पेसेन्ट फ्रम एभ्री हस्पिटल डिटर्मिन भनेर हामीले स्ट्राटा भनिन्छ बुझ्यो अब हाम्रो प्रोबेबिलिटी स्याम्पलिङ चाहिँ सिद्धियो अब नन प्रोबेबिलिटी स्याम्पलिङको पनि कुरा छ विच इज quite difficult पनि भन्दैन but we will go through it so non probability हामीले पढ्छ judgmental sampling quota sampling purposive sampling summable sampling so uses of non probability sampling भनेको के भयो त भन्दा demonstrating that particular traits exist in the population so population मा चाहिँ के भयो त भन्दाखेरि चाहिँ particular traits हरू exist गर्छ भनेर हामीले demonstrate गर्छौं भने हामीले non probability sampling use गर्छौं when randomization is not possible like when the population is almost limitless छ भने like suppose हामीले पुरै वर्ल्डको पपुलेसनलाई हामीले स्टडी गर्नु पर्यो भने हामीले नन प्रोबेबिलिटी स्याम्पलिङ युज गर्छौँ when the research does not aim to generate results that will be used to create generalization suppose हामीले एउटा रिसर्च कुनै जेनरलाइजेसनको लागि हैन बस हामीले एउटा पेपर पब्लिशको लागि गर्न सक्छौँ भने हामीले नन प्रोबेबिलिटी स्याम्पलिङ लिन सक्छौँ इट इज also useful when the researcher has limited budget times and workforce